Okay, let's start with it. That is op-amp basic circuit. And त्यसमा चाहिँ हामी सिंगल डिग्री भएको भनेको 1 डिग्री वाला सिंगल op-amp वाला सिंगल पावर भएको चाहिँ हामी युज गर्छौं। यसको मेन थीम भनेको चाहिँ इन्डक्टरलाई हटाउनु किन पर्छ भन्ने कुरामा चाहिँ बेसिस भएको सर्किट हो। That is op-amp basic circuits. That is circuit having op-amp without inductor. Then why due to bulky nature of inductor, it is incompatible with miniaturization or the microcircuit implementation. If we need to go on the microcircuit level, and if we need to fabricate any circuit, then the fabrication of inductor is a hard process. And if we try to keep inductor in the circuit, then the circuit will be bulky. One bulky huncha. Next, the EMF, the back EMF will be generated by the inductor. Therefore, it is not a good practice to enroll inductor in the circuit. Circuit मा resistance भयो भने हिट मात्र प्रोड्युस हुन्छ, तर क्यापासिटर भयो भने ठीक छ, इन्डक्टर भयो भने चाहिँ एक त सर्किटलाई बल्की बनाउँछ, अर्को चाहिँ त्यसले ब्याक इएमएफ जेनेरेट गरिदिन्छ, जसले गर्दाखेरि तिम्रो एप्लाई गरेको भोल्टेजलाई त्यसले स्टप गरिदिने काम गरिदिन सक्छ। त्यही भएर इट इज नट अ गुड प्र्याक्टिस or it is incompatible with the micro circuit implementation. That is, it is a miniaturization or the micro circuit implementation मा हामीले इन्डक्टरलाई चाहिँ बाइपास गर्छौं अथवा एभोइड गर्छौं। Due to this new class of inductorless filter, collectively known as active filter, was developed. Therefore, हामीले सर्किट बनाउने बेलामा के गर्छौं भन्दाखेरि सर्किट त बनाउँछौं तर सर्किटबाट चाहिँ इन्डक्टरलाई हटाउँछौं। अब इन्डक्टरलाई हटाउँछौं भनेको अर्थ जुन ठाउँमा इन्डक्टर राख्नै पर्थ्यो त्यसको अल्टरनेटिभमा चाहिँ रेसिस्टर, क्यापासिटर, ओपएम्प के राखेर पोसिबल हुन्छ त्यो राखेर चाहिँ त्यसलाई हटाउँछौं। Here, each filter is interconnected to a resistor, capacitor, and active elements like op-amp. Therefore, we will develop the circuit in which the circuit will not have the inductor in it. Inductor चाहिँ नभइकन सर्किटलाई बनाउने प्रयास चाहिँ हाम्रोमा हुन्छ। किन हुन्छ भन्दा मेन डिसएडभान्टेज हुन्छ इलेक्ट्रिकल इन्डक्टरको भने फर्स्टमा इन्डक्टर विल have back EMF in it. Next, it will make the circuit bulky. Therefore, we will not utilize the EMF containing inductor in it. अब तिमीहरूले यो पहिला पनि पढिसक्यो होला ओपएम्प, क्यारेक्टरिस्टिक्स अफ ओपएम्प, आइडियल ओपएम्प, त्यसपछि प्र्याक्टिकल ओपएम्प, यो पहिला पढिसकेको छ सबै कुराहरू। भनेको अपरेसनल एम्प्लिफायर ओपएम्प इज अ डिफरेन्शियल इनपुट एन्ड ग्राउन्डेड आउटपुट एम्प्लिफायर। डिफरेन्शियल इनपुट हुन्छ, ग्राउन्डेड चाहिँ आउटपुट हुन्छ। अब सिम्बल अफ ओपएम्प इज दिस, इक्विभ्यालेन्ट सर्किट इज दिस, तिमीहरूले पहिला पढिसकेको छ। द्याट इज अब क्यारेक्टरिस्टिक्स भन्नु पर्यो भने इनपुट, यो आइडियलको लागि लेखेको है, इनपुट रेसिस्टेन्स R1 एप्रोचेस इन्फिनिटी एन्ड करेन्ट I1 will be 0 भनेको इन्फिनिटी रेसिस्टेन्स हुन्छ, इनपुट करेन्ट 0 हुन्छ, आउटपुट रेसिस्टेन्स चाहिँ 0 हुन्छ, द्याट इज एप्रोचेस टु 0। एम्प्लिफायर गेन चाहिँ कति हुन्छ भन्दा इन्फिनिटी हुन्छ, ओपएम्पको गेन चाहिँ इन्फिनिटी हुन्छ, आइडियल ओपएम्पको गेन भनेर पढेको। नेक्स्ट, दिस इज द, एक सेकेन्ड है, त्यसले यहाँ डिस्टर्ब भयो, 1 सेकेन्ड ओन्ली। ओके, ओके। अब मेन कुरा त हामीले भन्यौं ओपएम्पमा चाहिँ इन्डक्टर नभएको सर्किट बनाउँछौं भनेर। अब ओपएम्पको चाहिँ क्यारेक्टरिस्टिक्सहरु चाहिँ यो भयो। तिमीहरूले क्यारेक्टरिस्टिक्सहरु त पहिला ओपएम्प पहिला पढेको थियो नि हैन र? व्हाट इज ओपएम्प, क्यारेक्टरिस्टिक्स अफ ओपएम्प, आइडियल ओपएम्प, त्यसपछि प्र्याक्टिकल ओपएम्प भनेर पहिला इलेक्ट्रोनिक सर्किटतिर बेसिक इलेक्ट्रोनिक्समा नि पढेको छ नि हैन र? यसो के रिभाइज गर्नुपर्ने छ र? खोइ कोही बोला त, एकजना ओपएम्प पहिला पढेको हो कि होइन? इलेक्ट्रोनिक्स त हुन्थेन सर।
ओप्याम भने त पढेको हो नि, पहिला पढेको होइन र? हो सर, हो एडभान्समा पढेको त्यही छ नि। त्यही ओप्यामलाई चाहिँ अब युटिलाइज मात्रै गर्न सिक्ने, सर्किट बनाउने बेलामा फिल्टर डिजाइनमा चाहिँ ओप्यामको युज गर्ने। हामी इन्डक्टर चाहिँ एकदमै लेस युज गर्छौँ भनेर जान्नु पर्यो। मेन कुरा चाहिँ यो क्यारेक्टरिस्टिक्सहरू पनि तिमीहरूले पहिले पढिसकेको थियो, त्यही भएर मैले यहाँ डिटेलमा चाहिँ एक्सप्लेन गरेको छैन कि, जस्ट पोइन्ट मात्रै लेखेको छु। अब यो पनि इन्भर्टिङ ओप्याम, एकजनालाई माइक अन नै गरिराख त बरु एकचोटि सोधिराख्नु पऱ्यो कि यो पढेको होइन भने चाहिँ अलिकति एक्सप्लेन गर्नु पऱ्यो, पढेको हो भने चाहिँ एक्सप्लेन गर्नु भएन कि। ल ल एकजनाले ओप्याम ल समीक्षा पढेको हो कि होइन मात्रै भन, धेरै सोध्दिनँ म, क्वेसन डराउनु पर्दैन तिमी। ल त्यसरी माइक अन नगर, अफ नगर है। जस्तो यहाँ हेर त, ओप्यामको क्यारेक्टरिस्टिक्स पढ्ने बेलामा इन्भर्टिङ र नन इन्भर्टिङ ओप्याम भन्ने पढेको हो नि, ओप्याममा पढेको हो कि होइन? हो ल ठिक छ। उसो भए इन्भर्टिङ केसमा हामीले के गर्थ्यौँ भन्दा ओप्यामको नेगेटिभ सप्लाईमा के गर्थ्यौँ, सप्लाई दिन्थ्यौँ, त्यही भएर यो इन्भर्टिङ आएको भएर नेगेटिभ साइन आउँछौँ। अनि हामी E2/U1, E2 भनेको आउटपुट भोल्टेज, U1 भनेको चाहिँ इनपुट भोल्टेज, E2/U1 गर्दाखेरि अथवा तिमीहरूले V2/V1 पढेको थियो भने V2/V1 इक्वल्स टु माइनस फिडब्याकको रेसिस्टेन्स बाई त्यो सप्लाईमा भएको रेसिस्टेन्सको भ्यालु कति छ त्यति, त्यसो भएर R2/R1। यही कुरामा चाहिँ नन इन्भर्टिङ केस भयो भने हामीले सप्लाई कहाँ दिन्छौँ भन्दाखेरि चाहिँ रेसिस्टेन्सहरू चाहिँ सप्लाई जुन यहाँ यो केसमा चाहिँ नेगेटिभमा सप्लाई दिएको छ भने अब चाहिँ हामी नन इन्भर्टिङको केस हो भने पोजिटिभमा सप्लाई दिन्छौँ, त्यही भएर नन इन्भर्टिङ भएको। इन्भर्टिङको केसमा नेगेटिभमा सप्लाई दिने, नन इन्भर्टिङको केसमा चाहिँ पोजिटिभमा सप्लाई दिने। त्यहाँ पनि E2/U1 भनेको 1 + R2/R1 रेसिस्टेन्स, फिडब्याकको रेसिस्टेन्स बाई द नर्मल रेसिस्टेन्स R2/R1 को रेसियो। यो चाहिँ हाम्रो नन इन्भर्टिङको केस, यो चाहिँ इन्भर्टिङको केस। बफर एम्प्लिफायर भनेको फिडब्याकमा रेसिस्टेन्स नभएको। नन इन्भर्टिङको केसमा जस्तो यहाँ चाहिँ 1 मात्रै किन भयो भन्दा R2/R1 को जुन रेसियो छ यो चाहिँ इन्फिनिटीमा जान्छ अथवा 0 मा जान्छ भन्ने जानेको भएर E2/U1 को भ्यालु इक्वल्स टु 1 मात्रै बाँकी रह्यो। यो जुन चाहिँ यो फिडब्याकवाला यो चाहिँ 0 भइदियो, त्यो 0 भएको भएर रेसिस्टेन्स नभएको भएर 0 भयो, त्यही भएर E2/U1 इक्वल्स टु 1 भएको केसलाई चाहिँ हामीले बफर एम्प्लिफायर भन्छौँ। अब नेक्स्ट भनेको चाहिँ इन्भर्टिङ वेटेड समर भनेको सम ओप्यामको समरको रूपमा काम गर्छ, इन्टिग्रेटरको रूपमा काम गर्छ, डिफ्रेन्सिएटरको रूपमा काम गर्छ भनेर तिमीहरूले पढ्यौ। जस्तो ओप्याम एज अ इन्भर्टिङ वेटेड समर भनेको इन्भर्टिङ एज अ समर, सम गर्ने भने खोजेको। अब जस्तो मेरो E0 को भोल्टेज कति हुन्छ त भन्दाखेरि E1 को भोल्टेज कति छ, E1 इन्टु R0/R1 प्लस E0 को भोल्टेज यही सर गर्दाखेरि फेरि अर्को पनि सप्लाई छ भने फेरि E2 को भोल्टेज कति छ, R0/R2 R0/R3 विथ R3, यसको सम वेटेड सम भनेको चाहिँ R0 विथ रेस्पेक्ट टु R1 सँग, R0 विथ रेस्पेक्ट टु R2 सँग, R3 सँग, वेन E1 E2 E3हरू चाहिँ इन्डिभिजुअल सप्लाई हो भने टोटल आउटपुट भोल्टेज कति हुन्छ भनेर निकाल्नको लागि युज गरेको फर्मुला हो। यो केसमा चाहिँ अब R2 R1 को भ्यालु जुन युज गरिरहेका छौँ हामीले, यो चाहिँ क्वेसनमा गिभन हुन्छ अथवा हामी डिजाइनको पार्टमा आफै बनाउँछौँ। अब यो भनेको चाहिँ इन्भर्टिङ वेटेड समर, यो तिमीहरूले पक्कै पढिसकेको छ। मलाई चाहिँ यो त्यति डिटेलमा चाहिन्न, त्यही भएर मैले मात्र फर्मुला मात्र राखेको। नेक्स्ट इन्टिग्रेटर। समीक्षा, ओप्याम एज अ इन्टिग्रेटर डिफ्रेन्सिएटर भन्ने पढेको हो कि होइन? हेलो, हजुर सर पढेको हो कि होइन? इन्टिग्रेटर एज अ समर, इन्टिग्रेटर, डिफ्रेन्सिएटर भन्ने त्यो पुरै डेरिभेसन नै निकालेर त पढेको होइन क्या सर। के पढेको त्यसमा? बेसिक हुन्थ्यो के रे, केमा हुन्थ्यो? यसमा चाहिँ हामीले एडिसीहरुमा डिफ्रेन्ट सर्किट बनाउँदाखेरि चाहिँ यो इन्टिग्रेटर हो, यो पार्ट डिफ्रेन्सिएटर हो भनेर चाहिँ पढेको हो। बट इन्टिग्रेटरको डिफ्रेन्सिएटरको डिफ्रेन्ट नै डेरिभेसन नै निकालेर भोल्टेज आउटपुट भोल्टेजको त्यस्तो चाहिँ पढेको होइन सर। ल ठिकै छ, उसो भए फर्मुलासम्म पढेको हो। ल फर्मुलासम्म पढेको हो भने पनि ठिकै छ। मलाई चाहिँ यो समरको चाहिँ त्यति आवश्यकता पर्दैन, त्यही भएर मैले यति मात्र युज गरेँ। मलाई चाहिने भनेको चाहिँ हेऱ्यो इन्भर्टिङ र नन इन्भर्टिङ चाहिँ मलाई मेन चाहिन्छ, यो दुईटा।
यो फर्स्टको भनेको इन्भर्टिङ भोल्टेज एम्प्लिफायर र नन इन्भर्टिङ भोल्टेज एम्प्लिफायर यो E2/U1 इक्वल्स टु माइनस R2/R1 लेखेको र E2/U1 इक्वल्स टु 1 प्लस R2/R1 लेखेको चाहिँ मलाई मेन चाहिन्छ। त्यसपछि इन्टिग्रेटर चाहिन्छ मलाई, त्यही भएर मैले इन्टिग्रेसनको चाहिँ आफैले यहाँ बनाएर राखेको छु। जस्तो यहाँ मैले नलेखे पनि यसको भ्यालु चाहिँ यो R हो रेसिस्टेन्स, यसको भ्यालु चाहिँ यो क्यापासिटरको भ्यालु चाहिँ C हो है, R र C भ्यालु हो। एज्युमिङ 0 इनिसियल कन्डिसनमा अब हाम्रो यो पोइन्टसम्म निकाल्नु पर्यो भने मैले यो पोइन्टमा केसीएल रुल लगाएँ भनेको किर्चफ्स करेन्ट ल लगाएँ भने V1 माइनस यसको भ्यालु 0 भयो भने यहाँको भोल्टेज 0 भयो भने V1 माइनस 0/R, त्यही भएर V1/R लेखेको। त्यसपछि C यसको भोल्टेज लेख्नु पर्यो C इन्टु dV0 बाई dt इक्वल्स टु 0 भनेर लेख्न खोजेको यहाँ। भनेपछि यो इक्वेसन लेखेको भनेको मैले किर्चफ्स करेन्ट ल एट दिस पोइन्ट लगाएँ। V1 माइनस 0/R, त्यसपछि C dV0 भनेको यो V0 माइनस यो यहाँको 0/dt को रेसियो लेख्नुपर्छ क्यापासिटर हुँदाखेरि, त्यही भएर C dV0/dt। अब यसलाई dV0/dt इक्वल्स टु यता लाँदाखेरि चाहिँ यो टर्म उता लाँदाखेरि माइनस भयो, माइनस V1/RC dt भयो। V0 भनेको चाहिँ V1/RC अथवा माइनस 1/RC V1 dt लेख्न पाइयो। यो टर्मलाई लेख्ने बेलामा अब कसरी पनि लेख्न सकियो भने XC भनेको क्यापासिटेन्स भनेको 1/ωc अथवा 2πfc। अब V0 भनेको चाहिँ माइनस XC/R V1 लेख्न पाइयो। V0 भनेको चाहिँ यो भनेको चाहिँ कस्तो भोल्टेज हो भन्दाखेरि V0 भोल्टेज भनेको चाहिँ माइनस XC यसको क्यापासिटेन्सको भ्यालु कति छ डिभाइड बाई रेसिस्टेन्सको भ्यालु R इन्टु V1 को भोल्टेज कति छ भन्दा यसको टर्ममा लेख्न खोजेको, यहाँबाट लेख्न खोजेको के भनेपछि माइनस XC/R बाई V1 लेख्न खोजेको। भनेको अर्थ R2/R1 लेख्थ्यौ नि हामीले अहिले इन्भर्टिङको केसमा यता हेरौँ न माइनस R2/R1 लेख्नु पर्यो। R2 भनेको के हो त भन्दाखेरि यहाँ हेर्दाखेरि चाहिँ यो जुन छ नि यो R2 हुन्छ XC इन्टु V1 गरेको भएर चाहिँ R2 आयो। अब यहाँबाट V0/V1 भनेको माइनस XC/R अथवा माइनस 1/2πfc त्यो भनेको 1/ωsCR अथवा J/SCR अथवा यसलाई 1/SCR भनेर लेख्न सकियो। अब मलाई अरू केही पनि चाहिएन, जस्ट इन्टिग्रेटर आउँदाखेरि माइनस 1/SCR, अब माइनस पनि नेगेटिभ आउँछ भनेको थाहा भइहाल्छ, 1/SCR भनेर जानौँ न सबैभन्दा सजिलो। SCR आयो भने चाहिँ मेरो त्यो इन्टिग्रेटर सर्किटको रूपमा काम गर्दो रहेछ। भनेको अर्थ यदि रेसिस्टेन्सलाई यहाँ र क्यापासिटेन्सलाई यहाँ राख्यो भने यो ओप्याम्पमा राखेको क्यापासिटर र इन्डक्टर क्यापासिटर र रेसिस्टरहरूले इन्टिग्रेटर रूपमा काम गर्छ, इनपुट भोल्टेजको इन्टिग्रेटरको रूपमा काम गर्छ भनेर जान्नु पर्यो। अब फर्स्ट अर्डर सेसन चाहिँ मलाई मेन इम्पोर्टेन्ट हो। मलाई चाहिने भनेको एउटा यो चाहिन्छ भने मैले अहिले यो E2/U1 अथवा V2/V1 इक्वल्स टु माइनस R2/R1 अथवा नन इन्भर्टिङको केस हो भने E2/U1 इक्वल्स टु 1 प्लस R2/R1, यो चाहिँ मलाई मेन इम्पोर्टेन्ट हो। यो कुरालाई चाहिँ म फर्स्ट अर्डर सेसनमा डिफाइन गर्छु। कन्सिडर द अरेन्जमेन्ट विच इज जनरलाइज्ड भर्सन अफ द इन्भर्टिङ एम्प्लिफायर। इन्भर्टिङ एम्प्लिफायरमा फिगर यस्तै हुन्छ। यहाँ रेसिस्टेन्स थियो भने अब हामीले के राख्यौँ भन्दाखेरि रेसिस्टेन्सलाई इम्पिडेन्सको ब्लक बनाएर राख्यौँ, Z1 Z2 राखेँ मैले। भनेपछि मेरो E2/U1 भनेको माइनस Z2/Z1 भन्यो। किन भन्दाखेरि यो त रेसिस्टेन्सको इम्पिडेन्स डिभाइड बाई इनपुट इम्पिडेन्स गरेको हो नि त R1 भनेको, त्यही भएर यो केसमा पनि Z2/Z1 गरेँ मैले। यो Z2/Z1 भनेको के हो हेर त। अब हामीले Z भयो भने जनरली के हुन्छ भन्दाखेरि कि त माइनस, यो माइनस त माइनस छँदैछ छोडिदिएँ मैले, Z इक्वल्स टु A1S प्लस A0। एउटालाई हेर्ने फेरि सोध्न मन लाग्यो फेरि। ल समीक्षा तिमीलाई सोध्दिनँ मैले, अब नेक्स्टलाई सोध्छु। अपिल ए अपिल अपिल बाबु छैन ल। यो सर्किटमा के हजुर सर, हेलो सर, आवाज आएन सर। हेलो you
सर साउन्ड आएको छैन हजुरको। टिएनयू सरको आवाज पो आयो क्या है? अपिलको ब्याकग्राउन्डमा होला नि टिएनयू सरको आवाज। समीक्षाले त्यही हाँस्नलाई माइक खोल्या। यता त्यो भाइहरूको पनि क्लास चलेको नि त त्यही